वर्षको चाहिँ नि मतलब चाहिँ नि माग चाहिँ मेरो हिसाबले हाम्रो अहिलेको तथ्याङ्कमा चाहिँ नि सरस्वती तथ्याङ्क हामीले आँकडा निकाल्दाखेरि लगभग 12-15 लाख मालाको चाहिँ यो वर्ष चाहिँ माग हुने चाहिँ सम्भावना हामीले चाहिँ देखेका छौँ। गत वर्ष चाहिँ नि लगभग चाहिँ तपाईँको 50-60 रुपियाँको हाराहारीमा चाहिँ मालाको मूल्य थियो भनेदेखि यस वर्ष तपाईँको त्यही हो 5-10% चाहिँ मूल्य वृद्धि हुनसक्छ। त्यस कारणले गर्दाखेरि 60-70 रुपियाँको चाहिँ तपाईँको हाराहारीमा यस वर्षको चाहिँ तपाईँको मूल्य चाहिँ पर्न सक्छ 100% मालाको। पन्ध्रदेखि 20 दिन पछाडि तिहार धोका लिँदाखेरि हामीले सामान्यतया जसले व्यावसायिक चाहिँ फुल खेती गर्छन् उहाँहरूलाई समस्या छैन, किन भनेदेखि त्यो क्यालेन्डर अनुसार चाहिँ नि फुल उत्पादन भइरहेको हुन्छ। जसले चाहिँ तपाईँको आफ्नो बारीमा जुन व्यवसायिक खेती नगरिकन त्यतिकै जुन खालको एउटा घरेलु हिसाबले जुन काम गरिराखेको छ, फुल उत्पादन गरिराखेको छ, ती चाहिँ उत्पादनहरू चाहिँ तिहारसम्म यो अधिक मासको कारणले पछाडि धकेलिएको तिहारसम्म चाहिँ फुलहरू नरहनु सक्छ। तर चाहिँ नि अहिलेको जुन अब यो मौसमको कारणले गर्दाखेरि पनि होला, अब अलिकति मतलब चाहिँ यो मतलब चाहिँ नि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ फुलहरू चाहिँ अहिलेसम्म पनि जाडोको महसुस भएको छैन। त्यस कारणले गर्दाखेरि जाडोको महसुस नहुनाको कारणले गर्दाखेरि फुलहरू जुन सयपत्री फुल चाहिँ उत्पादन चाहिँ निरन्तर रूपमा चलिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिहारलाई चाहिँ जुन नेपालको फुल ले नै चाहिँ तपाईँको तिहारलाई चाहिँ यसपालि चाहिँ मतलब तिहारको मागलाई चाहिँ फुलफिल गर्छ भन्ने हाम्रो चाहिँ नि अनुमान रहेको छ।